कि 2017 साल सम्म यो प्रजातन्त्रको पहिलो अभ्यास भयो भन्नाले नेपालमा जब राणा शासनको अन्त्य भएर प्रजातन्त्रको स्थापना भयो त्यस बेलादेखि 10 वर्षसम्म यो प्रजातन्त्रलाई टिकाइ राख्न राजनीतिक दलहरू लागे अथवा राजनीतिक यो प्रजातन्त्र टिक्यो त्यसपछि फेरि राजा महेन्द्रले आफ्नो हातमा लिएर है फेरि राजाकै हातमा गयो पहिला पनि 2007 साल भन्दा अगाडि पनि राजा र राणाको हातमा थियो राजा भनेको त नाम मात्रका थिए राणाहरूले नै शासन गरेका थिए राजालाई बन्दी बनाएको जस्तै थियो नजरबन्दमा राखेको जस्तै थियो भने फेरि 2007 साल पछि 2017 सालसम्म फेरि राजाले आफ्नो हातमा लिए र सम्पूर्ण राजनीतिक दलहरूलाई चाहिँ प्रतिबन्ध लगाएको यो 10 वर्षको घटनालाई हामी प्रजातान्त्रिक राजनीतिको एक दशक भनेर भन्दछौँ यदि तपाईँहरूले तपाईँहरूलाई एउटा घुमाएर क्वेसन सोधे पनि प्रजातान्त्रिक राजनीतिको एक दशक भनेको के हो भन्दाखेरि यसैलाई बुझ्नुपर्ने हुन्छ विक्रम सम्बत 2007 सालदेखि 2017 सालसम्म जुन प्रजातन्त्रको अभ्यास भयो प्रजातन्त्रको चाहिँ नेपालमा स्थापना भएपछि प्रजातन्त्रका क्रियाकलापहरू भए हो त्यही नै राजनीतिक प्रजातान्त्रिक राजनीतिको एक दशक हो जसलाई 2007 साल फागुन 1 गतेदेखि लिएर 2017 साल पुस 1 गतेसम्मलाई मानिन्छ भन्दाखेरि पुस 1 गते त प्रतिबन्ध लागिसकेको थियो माघ मसान्त भने पनि हुन्छ र यो यसलाई भन्दाखेरि अ डिकेड अफ डेमोक्रेटिक पोलिटिक्स इन नेपाल 2007-2017 बिएस विक्रम सम्बत 2008 मनसिर 5 10 सदस्यीय मन्त्रीमण्डल गठन भएको थियो भन्नाले जुन दिल्ली सम्झौतामा 10 सदस्यीय मन्त्रीमण्डल गठन हुने भनेर सम्झौता भएको थियो मैले अलिकति दिल्ली सम्झौताको कुरा पनि यहाँ राख्न चाहे जब राजा त्रिभुवन राणाका पक्षहरू र नेपाली काङ्ग्रेस तिनवटा पक्ष मिलेर दिल्लीमा सम्झौता भयो र यसरी भएको सम्झौताबाट के निक्लियो भनेदेखि कुन शर्तहरू आयो भनेदेखि के प्रावधानहरू रह्यो भनेदेखि 10 सदस्यीय मन्त्रीमण्डल गठन हुने जसमा पाँच सदस्यहरू चाहिँ राणाको तर्फबाट र 5 नेपाली काङ्ग्रेसको तर्फबाट हुने र मन्त्रीमण्डल गठन विस्तार गर्ने भनेर चाहिँ गठन गरेर विस्तार गर्ने सरकार चलाउने भनेर जुन शर्तहरू राखेको थियो प्रावधानहरू राखेको थियो त्यही बमोजिम 2008 साल मनसिर 5 गतेमा त्यो कार्यलाई सुचारू गरियो र पूर्ण रूप दिने काम गरियो र त्यसपछि पनि अब के घटनाहरू भए त्यो घटना त आफ्नो ठाउँमा छ एउटा घटना यो भयो यसलाई पनि तपाईँले कोट गर्न सक्नुहुन्छ र घटनाक्रममा विक्रम सम्बत 2007 साल चैत 29 नेपालमा नयाँ संविधान लागू भएको छ यो संविधान चाहिँ अन्तरिम संविधान हो है जस्तै विक्रम सम्बत 2063 सालमा नेपालको अन्तरिम संविधान लागू गरिएको थियो त्यस्तै गरेर हुन त चाहिँ माघ 1 लागू गरिएको थियो त्यस्तै गरेर हाम्रो 2007 साल चैत 29 नेपालमा नयाँ संविधान लागू गरिएको थियो त्यो नेपालको अन्तरिम संविधान हो अन्तरिम संविधान भनेको चाहिँ जबसम्म अर्को संविधान बन्दैन तबसम्मको लागि काम चलाउ संविधान हो त्यसले त्यो अन्तरिम रूपमा है अस्थायी रूपमा त्यसले काम गरेको हुन्छ त्यो पूर्ण रूपमा संविधानले पूर्णता पाएको हुँदैन भन्ने नै अन्तरिम संविधान हो र विक्रम सम्बत 2011 राजा त्रिभुवनको मृत्यु भएको छ हेर्नुहोस् है नेपालमा प्रजातन्त्रको सेनानी प्रजातन्त्रको योद्धा अथवा प्रजातान्त्रिक राजा प्रजातन्त्रको प्रवर्धक जे भने पनि जस्ता संज्ञा दिए पनि राजा त्रिभुवनलाई चाहिँ यसै प्रजातन्त्रको स्थापना गरेको हुनाले नेपालमा है यस्तो महत्त्वपूर्ण कार्य गरेको हुनाले उहाँलाई चाहिँ विभूतिमा पनि राष्ट्रिय विभूतिमा पनि नामाकरण गरिएको छ राष्ट्रिय विभूति जस्तो गरिमामय दर्जा पद दिएको छ उहाँलाई सम्मान राष्ट्रिय विभूतिले सम्मान गरिएको छ र विक्रम सम्बत 2011 राजा त्रिभुवनको मृत्यु भएको छ त्यस्तै विक्रम सम्बत 2013 पञ्चवर्ष योजनाको थालिनी भएको छ है
2013 साल पंचवर्षीय योजना भनेको पांच पांच वर्ष में विकास का योजना गर्ने भनेर यो पंचवर्षीय योजना अंतर्गत पर्दछ। अहिले हाम्रो 15 योजना 15 पंचवर्षीय योजना चलिरहेको छ। प्रत्येक पांच वर्ष में के विकास गर्ने कस्ता विकास गर्ने भन्ने किसिमका योजना चाहिँ त्यो एक वर्ष त्यो पहिला नै तयारी गरेको हुन्छ र पांच वर्ष भित्रमा त्यो विकास गरिन्छ त्यसलाई पंचवर्षीय योजना भनेर भनिन्छ। यो सरकारको नीति अन्तर्गत पर्दछ। अहिले पनि तपाईको सरकारको प्रमुख नीति अन्तर्गत यो पंचवर्षीय योजना पर्छ। त्यो पंचवर्षीय योजना यसभन्दा अगाडि कुनै प्रकारको पनि योजना हुँदैन थियो। जे गर्थ्यो राणाले गर्थ्यो, पुल बनाओस् कि बाटो बनाओस् कि भवनहरू बनाओस् कि सरकारी कार्यालयहरू बनाओस् कि जनताको जनतालाई सेवा दियोस् कि भत्ता दियोस् कि पिटाई दियोस् कि मिठाई दियोस् कि यो सारा कुराहरू चाहिँ त्यो राणाहरूले राणाहरूको हातमा थियो, उसकै मनमौजीमा चलिरहेको थियो। भने अब गरिबी निवारण, सामाजिक सुरक्षा, बाटोघाटो निर्माण, पुल मर्मत निर्माण, त्यसपछि मानव संसाधन, यी सारा कुराहरू है, खानेपानी, विद्युत, संचार, यातायात, यी सारा कुराहरूको कसरी चाहिँ व्यवस्थित गर्ने भनेर जुन योजना बनाएको हुन्छ त्यो चाहिँ पञ्चवर्षीय योजनाभित्र त्यस्ता कुराहरू राखेको हुन्छ। त्यसको थालिनी 2013 सालमा भएको छ। त्यसै गरी विक्रम सम्वत 2015मा प्रथम आम निर्वाचन, यो चाहिँ नेपालको इतिहासमा प्रथम आम निर्वाचन हो। आम निर्वाचन भनेको सम्पूर्ण रूपले सम्पूर्ण जनताहरू चाहिँ जनताहरूले भोट दिएर है प्रतिनिधिलाई जिताउने, राजनीतिक दललाई जिताउने, जस्तै अहिले चुनाव हुन्छ नि हाम्रो निर्वाचन, भर्खरै निर्वाचन सकियो हो, त्यसरी नै 79 सालमा निर्वाचन सकियो मङ्सिर 4 गतेमा। त्यस्तै आम निर्वाचन चाहिँ पहिलो आम निर्वाचन 2015 सालमा भएको छ, जबकि 2009 सालमा नै आम निर्वाचन गराउने भनेर चाहिँ सम्झौता पनि भएको छ एक समयमा, तर त्यो सफल हुन सकेको थिएन र 2015मा गएर प्रथम आम निर्वाचन भएको छ, चुनाव भएको छ नेपालमा, पहिलोचोटि चुनाव भएको हो। पहिला त्यसभन्दा पहिले कुनै प्रकारको चुनाव हुँदैन थियो। अब जस्तै 10 जनाको मन्त्रीमण्डल गठन गर्दा पनि त्यो त्यतिकै दिल्लीमा गएर सम्झौता गरेर अनि हस्ताक्षर गरेर मन्त्रीमण्डल विस्तार भएको छ। त्यसभन्दा पहिला पनि कुनै प्रकारको चुनाव हुँदैन थियो, प्रधानमन्त्री बन्थ्यो है, आफ्नो ठुला ठुला पदका व्यक्तिहरू बन्ने गर्दथे, चुनाव हुँदैन थियो। तर प्रथम आम निर्वाचन चाहिँ को सुरुवात चाहिँ 2015 सालमा भएको छ। त्यस्तै विक्रम सम्वत 2015 11 महिना 1 गते अथवा फागुन 1 गते नेपाल अधिराज्यको संविधान 2015 लागू भएको हो है। त नेपालमा संविधान पहिलो 2004 सालमा वैधानिक कानुन, 2007 सालमा नेपालको अन्तरिम संविधान जसलाई नेपालको नयाँ संविधान भनेर भनिन्छ 2007 सालमा, अनि 2015 सालमा फागुन 1 गतेमा फेरि नेपाल अधिराज्यको संविधान भनेर लागू भएको छ है। तिनचोटि 2004 सालदेखि 2015 सालसम्ममा जम्मा 3 वटा संविधान लागू भइसकेको छ। नेपालको वैधानिक कानुन भन्ने चाहिँ त्यो पनि अस्थायी प्रकारको संविधान थियो, 2007 सालको संविधान पनि अन्तरिम संविधान थियो, तर पूर्णता पाएको संविधान चाहिँ 2015 साल फागुन 1 गतेमा चाहिँ तेस्रो पटक संविधान, तपाईँहरूलाई याद रहोस् कि तेस्रो पटक संविधान लागू भएको हो र यो 2015 सालमा। त्यसै गरी विक्रम सम्वत 2017 पुस 1मा राजा महेन्द्रले दलमाथि प्रतिबन्ध लगाएका थिए र सम्पूर्ण दलका दल भनेको राजनीतिक पार्टीहरू है, बिपी कोइराला लगायत धेरै राजनीतिक दलका व्यक्तिहरूलाई नजरबन्द गरिएको थियो र पछि गएर बिपीको 2039 सालमा सुन्दरी जल जेलमा चाहिँ उहाँको मृत्यु भएको थियो, नजरबन्दमा राखिएको थियो, विभिन्न प्रकारको यातनाहरू दिएको थियो हो। त्यो चाहिँ त्यही काण्डमा 2017 पुस 1 गतेमा दलहरूमाथि प्रतिबन्ध लगाएको थियो, राजनीतिक पार्टीहरू खोल्न नपाउने, काङ्ग्रेस पनि छैन काङ्ग्रेस पनि भन्न नपाउने, आन्दोलन पनि गर्न नपाउने, काङ्ग्रेसको नाममा नारा लगाउन नपाइने, चुनावमा उठ्न नपाउने, नेपाल कम्युनिस्ट पार्टी पनि छैन, अन्य पार्टीहरू पनि राजनीतिक दलहरू पनि छैन, गठन गर्न नपाउने, सङ्गठन गर्न नपाउने प्रजातन्त्रको नाममा, यस्ता किसिमका कुराहरू चाहिँ यो 2017 साल पुस 1 गतेमा राजा महेन्द्रले यसरी प्रतिबन्ध लगाएको अवस्था छ। अब मैले यसलाई किन यसरी छुट्टा छुट्टै कालमा परिस्थितिमा होइन छुट्टा छुट्टै तरिकाले किन दिएँ भनेदेखि तपाईँहरूलाई टाइमलाइन भन्ने जुन हुन्छ समयरेखा हो, त्यो समयरेखामा
यो अनिवार्य क्वेशन को रूप में आइरहेको हुन्छ। त्यसमा विभिन्न प्रकार के मॉडल सोधेको हुन्छ है, कहीं चाहिँ यति मात्र दिएर यति डेट खाली राखिदिएको हुन्छ, कहीं चाहिँ डेट मात्र दिएको हुन्छ र यति खाली राखिदिएको हुन्छ, त्यो पट्टामा कोष्ठमा हालेको हुन्छ, तालिकामा दिएको हुन्छ, त्यो पनि एउटा मॉडल हो। म तपाईलाई देखाउँदैछु ल त्यो मॉडल। यसरी दिएको हुन्छ कहिलेकाहीँ, निम्न तालिकालाई भरी तालिकालाई पूरा गरी समय रेखामा देखाउनुहोस्, दिएका तथ्याङ्कहरूलाई समय रेखामा देखाउनुहोस् भनेको हुन्छ। अब यहाँ तपाईलाई मिति छोडिदिएको हुन्छ है त, 2008 मंसिर 5 भनेर मिति छोडिदिएको हुन्छ अनि 10 सदस्यीय मन्त्रीमण्डल गठन। मन्त्रीमण्डल गठन ल यसरी भनेको हुन्छ। अब त्यस्तै गरेर अब यहाँ मिति दिएको हुन्छ, मिति चाहिँ 2015 देला ल। अब यसरी छोडिदिएको हुन्छ 2015 सालमा, अब तपाईले जे पनि लेख्न सक्नुहुन्छ, 15 मात्रै भनेको छ भनेदेखि प्रथम आम निर्वाचन पनि भन्न सक्नुहुन्छ, नेपाली अधिनियमको संविधान पनि भन्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी एउटा आइडिया यसरी दिएको हुन्छ। अब यसलाई तपाईले पूरा गर्नुपर्ने हुन्छ, यो 10 सदस्यीय मन्त्रीमण्डल गठनमा चाहिँ यो हाल्नुपर्ने हुन्छ। ल हेर्नु है, मैले कमेन्टहरू केही पनि हेरेको छैन है गाइजहरू, कुनै कमेन्टहरू हेरेको छैन मैले, किनकि ढिलो हुन्छ कमेन्ट हेर्न थाले भनेदेखि, तपाईँको कमेन्ट पढ्न थाले भनेदेखि, मैले एकदम छिटो छिटो तरिकाले यसलाई क्लियर गर्दै गएको छु। देदर आठ भनेर अनि फेरि तपाईँलाई यहाँ छ प्रथम आम निर्वाचन, ल यसरी तपाईँले भर्नुपर्ने हुन्छ। यो एउटा मोडेल हो, यो एउटा एमक्यू है, एउटा मोडेल क्वेसन यस्तो प्रकारको दिएको हुन्छ, यो खाली खाली राखिदिएको हुन्छ। अनि अर्को मोडेल चाहिँ कस्तो दिएको हुन्छ भने, यसरी दिएको हुन्छ। यो भनेको चाहिँ विक्रम सम्बत 2007 सालदेखि 2017 सालसम्मको घटनाक्रमलाई समय रेखामा देखाउनुहोस्। यसरी दियो भने चारवटा घटना मात्र, यहाँ जम्मा मैले सातवटा घटना दिएको लेखिदिएको छु, यसमध्येमा चारवटा घटना छुट्टा छुट्टै घटनाहरूलाई देखाउनु होला है। 2007 सालमा यो हाल्न सक्नुहुन्छ, आठलाई छोडिदिनु होला, एघारलाई दिनुहुन्छ दिन सक्नुहुन्छ, पन्ध्रमा एउटा दिनु होला, एउटालाई सत्रमा दिनु होला, त्यसरी टाइम लाइनमा सबै घटनाक्रमलाई चाहिँ देखाइदिनु होला। यसो गर्दाखेरि तपाईँले राम्रो मार्क पनि पाउनुहुन्छ र धेरै लेख्नु पर्दैन, समय रेखामा देखाउनु भन्ने बित्तिकै तपाईँलाई 15 थाहा छ, 15 नै त्यहाँ यहाँदेखि उहाँसम्म चाहिँ माला लगाइदिनु भयो भनेदेखि तपाईँले मार्क भनेको त्यति नै पाउनुहुन्छ। तपाईँको टाइम लस हुन्छ, दिमाग खराब हुन्छ, समयले बाटो काट्छ अनि तपाईँले हल गर्न सक्नुहुन्न। चारवटा मात्रै, सिर्फ चारवटा मात्रै चाहिएको छ है, त्यसरी तपाईँले सेट गर्न सक्नुहुन्छ। अथवा कुनै बेलामा कोड मात्रै गरेर पनि दिएको हुन्छ, फलानु निम्न घटनाक्रमलाई समय रेखामा देखाउनुहोस् भनेर चारवटा दिएको पनि हुनसक्छ। अब टाइम लाइनमा कसरी राख्ने भन्ने कुरा म तपाईँलाई यहाँ सिकाउँदैछु।